ल दामी दामी कीप इट गोइंग सब छपरी हम रोड ब्लक करे करा यार भन्सार कार्यालय माडर सिरा माडर भन्ने ठाउँ हो यो चाहिँ सिरा माडर भन्दा पनि हुन्छ नि यही चेक हुन्छ सबै भन्सार यहीँबाट हजुरहरूले गर्न सक्नुहुन्छ बनाउन सक्नुहुन्छ पर्मिट ए तान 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 फ्लेक्स गर्दियो एकचोटि यस कम कम अन ब्रो वाई हरी दिस मच हमारा मोदी सरकार तक ये भिडियो पहुँचना चाहिए मोदी सरकार हमारा बिछड़ा हुआ बिहार का रोड बना दीजिए बहुत दुख हो रहा है हमको हेलमेट तो हुँदै हुँदैन कि लुक एट दिस साइड दिम गाइस एम्बुलेन्स हल्का स्लो एम्बुलेन्स भनेको त यो के रहेछ त यो भाग अनि फोटो खिचिसकेपछि चाहिँ के रे मलाई भाइ केही काम साम पऱ्यो भने कसैले केही धम्कायो भने मलाई एक कल गर्नु ल नम्बर सेभ गर यहीको थियो म यहाँका लोकल हुँ कुछ भी परेका त एक कल मार्दो सालेको सब खतम गरिदिएको पेट्रोल त के हो पानी पानीमा जीवन जल मिसाएको जस्तै देखिन्छ त सो या हेलो हेलो माइक टेस्ट हेलो सो या हेलो एभ्रिवन वेलकम ब्याक टु अ ब्रान्ड न्यू भिडियो वेलकम ब्याक टु माई च्यानल टुडेज वी आर गोइङ टु जयनगर है आज चाहिँ हामी जयनगर गइरह म र मेरो साथी पछाडि पिलियन बसिरहेछ सो हामी दुईजना चाहिँ आज जयनगर गइरह हो मेरो लाइक अमेजोनबाट सामान मगाएको छु मैले अनि त्यही डेलिभर भइसकेको छ त्यही लिन पिकअप गर्न गइरहेको हो अमेजोनको सामान चाहिँ इन्डियामा मात्रै आउँछ त्यही भएर हाम्रो नियरेस्ट लोकेसन चाहिँ जयनगर र लोखा पर्छ तर यसपालि चाहिँ जयनगरमै मगाएको छु अमेजोनको थ्रुबाट सो त्यही पिकअप गर्न गइरहेको हो आज चाहिँ हल्का हल्का पानी पनि परिरहेछ सिमसिमे पानी अनि मौसम चाहिँ बवाल छ है एज यु गाइज क्यान सी द भ्यू अनि यो रोड पनि बवाल छ ठ्याक्कै हाम्रो लाइक गोलबजारदेखि चोरमा आउनुपर्छ अनि त्यहाँदेखि लेफ्ट लिएपछि सिरा जाने बाटो यही हो अनि नयाँ यसमा चाहिँ पिच बनाएको छ यो हाइवे अहिले चाहिँ धेरै नै राम्रो छ यसको कन्डिसन लाइक धेरै पुरानो भएको छैन नि त सो यो रोडको कन्डिसन चाहिँ धेरै नै बवाल छ अनि पानी चाहिँ परिरहेछ धेरै पऱ्यो भने चाहिँ गोप्रो फेरि लुकाउनु पर्छ लेट्स सी इफ ह्याङ भएन भने त आई विल रेकर्ड फुल ब्लग है अब चाहिँ त्यस्तो केही भयो भने ह्याङस्याङ भयो भने चाहिँ पुरै बनाउनु त मिल्दैन अब लेट्स सी व्हाट ह्यापन्स गोप्रोलाई चाहिँ मैले चेक गर्नु परिरहेछ क्या वान मिनटपछि किनभने यसको लाइक भरै छैन क्या मलाई लास्ट टाइम पनि भिडियो बनाउँदाखेरि त्यस्तै नै भएको थियो एक मिनटसम्म रेकर्ड गर्ने अनि फेरि स्टक हुने क्या त्यो फ्रेम नै फ्रिज हुने अडियो चाहिँ आउने तर भिडियो चाहिँ नगर्ने क्या सो त्यही भएर चाहिँ गाह्रो त्यही चेक गरिरहेको छु मिनट मिनटपछि इन्स्योर कि भिडियो भइरहेछ भनेर बनिरहेको छ भनेर सो या जयनगर हाम्रो टोटल जोड्ने भने 45 to 55 किलोमिटर जति छ कि एक्ज्याक्ट चाहिँ थाहा छैन आयो पानी आयो बे पानी आइसक्यो पानी आइसक्यो ल ल ल ल ल अब पानी ब्रेक है त पानी ब्रेक गाइस पानी पर्यो बाइकलाई चाहिँ यहाँ राखिदिउँ नछु है यहाँ सटरमा अरूको सटर हो बाइक चाहिँ अब फोहोर हुने भयो त्यत्रो क्लिन गरेर राखेको सब फोहोर हुने भयो एज गाइज किन सी पानी पर्न थालिसक्यो अब गोप्रो पनि अफ गर्नुपर्ने हुन्छ पानी चाहिँ दामी पर्यो अब सो या आई विल क्याच यू गाइज आफ्टर द रेन स्टप्स है गो लेट्स गो अलिअलि त भिज्दिउँ न ओ आए यार आगे जानु मिल्दैन फेरि आएछ यो सो या द रेन ह्याजन्ट स्टप येट बट अब धेरै पर्खेर पनि काम छैन क्या अलिअलि त परिरहेछ लेट्स सी यतिले त हाम नगर्नुपर्ने हो गोप्रोको माइक एडप्टर र गोप्रोलाई केसिङ त छ कज हान्छ यस्तै पाराले पिटाइ खान्छ नि त छुट्न चाहिँ छुट्याएको छ सिमसिमे परिरहेछ त्यतिले त असर नगर्नुपर्ने हो होप एभ्रिथिङ गोज फाइन है सो या मेन कारण त्यही हो जयनगरको फेरि डेलिभरी सर्भिस त्यो अमेजनको अफिस बन्द भयो भने चाहिँ फेरि झ्याउ हुन्छ क्या त्यही भएर चाहिँ जानै पर्ने हुन्छ 5 बजे पछि चाहिँ लाइक 6-7 बजेतिर बन्द भइदिन्छ जस्तो भनेको थियो यहाँको बाटो चाहिँ बवाल चाहिँ वान अफ द बेस्ट रोड चाहिँ हाम्रो एरियाको यो सिराप जाने बाटो चाहिँ अगाडि गएर 4 लेन पनि छ 6 लेन हो कि 4 लेन एक्ज्याक्टली आइडिया त छैन मलाई यहाँको बाटो यस्तै हो न्यारो छ तर राम्रो छ है पिच चाहिँ अनि भ्यू चाहिँ बवाल छ साइड साइडमा नेचर ग्रिनरी छ हल्का चाहिँ सेफ भएर यता हिँड्नुपर्ने हुन्छ धेरै स्पिड चाहिँ नकुदाउनु बाटो राम्रो छ भन्दैमा किनभने यहाँ एनिमल्स र मान्छेहरू हेर्न सक्नुहुन्छ रोड साइडमा कस्तो चाले हिँड्छन् अनि यस्तै चाले बाख्रा कुदेर आइदियो भने यो कान्ट ब्रेक है जुनसुकै ब्रेकिङ सिस्टम भयो भने यिनीहरूसँग चाहिँ सेफ हुनुपर्छ कुन बेला आइदियो भने चाहिँ
यु क्यान ब्रेक एन्ड यु विल जस्ट क्रास है. सो बी केयरफुल अन दिस रोड. आज म हजुरहरूलाई त्यही बोर्डर देखाउनेछु, हाम्रो सिधा अनि माडरको र जयनगरको बोर्डर. हाम्रो क्लोजेस्ट बोर्डर यही हो, सबभन्दा छेउमा पर्ने यो जयनगर, हाम्रो गोलबजारबाट सिराहामा चाहिँ. त्यहीँ जाउँ अनि त्यहीँबाट सामान पिकअप गरेर हजुरहरूलाई देखाउँछु है. त खासमा बाइककै सामान हो, बाइककै एक्सेसरिज हो भनौँ न, इन्जन ओइल हो अनि एउटा चाहिँ टेल टाइडी हो, त्यसको पनि भिडियो आउँछ छिटै. टेल टाइडी गर्न मन थियो, नेपालमा कतै पनि पाउँदैन क्या, अमेजन इन्डियामा मात्रै एभाइलेबल थियो त्यो टेल टाइडी चाहिँ, अनि मैले त्यहीबाट मगाएको हो. धेरै कुरा आयो स्कबर्नाको, एभाइलेबलै छैन, पाउँदै पाउँदैन भनौँ न नेपालमा चाहिँ. सो त्यही भएर अमेजनमा सर्च गराएको थिएँ, त्यहाँ चाहिँ थियो, त्यहाँ चाहिँ पाउने रहेछ कि अलिअलि भए पनि एक्सेसरिज. त्यहीबाट चाहिँ मैले अर्डर गरेको छु, त्यही लिन चाहिँ गइरहेको खासमा. होप एभ्रिथिङ इज वर्किङ फाइन है द गाइज, द अडियो इज क्लियर एन्ड द एङ्गल इज ओके. धेरै टाइमपछि भ्लगिङ गरिरहेको छु, सो आई डोन्ट नो एक्ज्याक्टली कस्तो छ. सो या लेट्स गो है त. अनि यो भाइजर पनि मैले अमेजनबाटै मगाएको है त गाइज, यो चाहिँ नेपालमा मैले पाइनँ. रोयल इन्फिल्डको सोरुममा मेबी, रोयल इन्फिल्डको सोरुममा मेबी पाउन सक्छ, किनभने यो जिटी 650 हो. आजभोलि कम अन बफलो, काम डाउन यार. यसकै लागि मैले सेफ हुनु भनेको हो यो रोडमा, अलिकति हेरेर कुदाउनु होला, नभए चाहिँ एक्सिडेन्ट यत्तिकै हुन्छ क्या भेरी इजिली, किनभने धेरै नै न्यारो छ रोड अनि फुटपाथ चाहिँ छैन क्या, साइड वाक छैन यहाँ, कतै मान्छेहरू हिँड्न, एनिमल्स हिँड्न, जस सबैजना चाहिँ रोडमै हिँडिदिन्छन् क्या. सो बी केयरफुल अन द्याट है. अनि वाट आई वाज टकिङ अबाउट यो भाइजरको बारेमा है, यो चाहिँ रोयल इन्फिल्डमा मात्रै पाउन सक्छ मेबी है, किनभने आजभोलि हन्टर 350 चाहिँ एक्सेसरिजको रूपमा हाल्न मिल्छ यो. सो रोयल इन्फिल्डमा चाहिँ पाउन सक्छ नेपालमा, नभए नेपालमा चाहिँ कतै पनि भेटेको थिएन मैले. अनि मैले रोयल इन्फिल्डको सोरुममा पनि सोधेको चाहिँ छैन, छ कि छैन भनेर, तर मेबी एभाइलेबल हुनसक्छ, किनभने उनीहरूकै प्रोडक्ट हो खासमा यो. अनि अमेजनमा त यत्तिकै नै पाउँछ इन्डिया, अमेजन इन्डियाबाट. त्यहीबाट चाहिँ मैले यो मगाएको थिएँ. बिसनपुर चोक चाहिँ यही हो अहिले यस्तो भएको छ. यतापट्टिको यो बाटो चाहिँ लाइक गाउँतिर जानु मिल्छ, यता पनि कुन गाउँ जानु मिल्छ, यताबाट चाहिँ अर्नामा जानु मिल्छ जस्तो मलाई लाग्छ, किनभने मेरो अर्नामा नै गाउँ हो. अनि यताबाट चाहिँ खोइ कुन ठाउँ जानु मिल्छ एक्ज्याक्ट आइडिया चाहिँ छैन मलाई. अनि यहीँ अगाडि यो चाहिँ बिसनपुर बजार हो, यहाँ चाहिँ बजार एरिया हो, यहीँ बजार लाग्छ. अनि अगाडि चाहिँ ट्राफिक चेकिङ छ है. त यत्तिकै चाहिँ आउनुहुन्छ भने चाहिँ आफ्नो डकुमेन्ट्स चाहिँ बोकेर आउनु होला, किनभने चेकिङ चाहिँ यहाँ हुन्छ. इफ भइदियो भने भइदियो, तर धेरै जस्तो टाइममा चाहिँ उहाँहरूले चेकिङ चाहिँ गर्नुहुन्न है. नर्मल बाइक्स यत्तिकै पनि हेर्न सक्नुहुन्छ, अहिले कोही पनि छैन. तर इफ चेकिङ पऱ्यो भने चाहिँ यहाँ पर्न सक्छ, लाइक इन्ट्री हुँदाखेरि बिसनपुरमा. अनि अगाडि मेबी त्यो बोर्डरको छेउछेउमा चाहिँ सामान ल्याउँदाखेरि चाहिँ चेक गर्छ के ल्याएको हो भनेर. सो अहिले म त्यो हजुरहरूलाई देखाइदिइहाल्छु. यो रोडको चाहिँ यो खासियत छ है त गाइज, हेर्न सक्नुहुन्छ ग्रिनरी चारैपट्टि, हजुरहरूले ग्रिनरी नै देख्न सक्नुहुन्छ क्या, फ्रम फार फार अवे है त. जहाँसम्म आँखा पुग्छ त्यहीँसम्म ग्रिनरी नै छ क्या. त्यही भएर क्या दामी लाग्छ यो रोड पनि. सिरा नगरपालिकामा तपाईँहरूलाई स्वागत छ. यो ठाउँलाई चाहिँ पदमपुर भन्दो रहेछ, त्यहाँ बोर्डमा लेखेको थियो. दिस इज पदमपुर आई गेस, पदमपुर चोक. अनि यहाँ त्यही हो, नहेरी चाहिँ रोड क्रस गरिदिन्छ, हेर्न सक्नुहुन्छ. कसैले हेरेकै छैन यो कुराबाट चाहिँ एकदम केयरफुल हुने भए पनि नकुदाउने, हेर्न सक्नुहुन्छ. यस्तो चाहिँ नकुदाउनु, कजी नेभर नो म्यान को आइदिएला, यो गाई भैँसी नै आइदिएला, बाख्रा नै आइदिएला कुन बेला. पुरै छेउमा छ क्या, खेत सेत सबै मान्छे पनि हिँड्छन् पुरै छेउमै. सो त्यही भएर चाहिँ बी केयरफुल है त गाइस, बी सेफ. आफूले नै प्रिभेन्ट गर्न सकिन्छ भने किन नगर्ने त, वाई लिड टु एन एक्सिडेन्ट. सो या लेट्स गेट गोइङ. यो भिडियो चाहिँ धेरै नै लङ हुनसक्छ आई गेस है. यहाँ हेर्न सक्नुहुन्छ बजार लागेको छ, पदमपुर बजार नै हो कि क्या हो यो पनि, आई डोन्ट नो एक्ज्याक्टली. धेरै एरियाको नामहरू चाहिँ मलाई थाहा छैन, घुम्न त घुमेको छु तर एक्ज्याक्टली म नेमहरू चाहिँ कण्ठ गरेर बस्दिनँ क्या. भलुवाई रहेछ यो ठाउँको नाम, सिराहा भलुवाई, भलुवाई सिराहा, त्यही भलुवाईको बजार थियो त्यो. यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कति धेरै भिड छ क्या, लाइक धेरै नै भिड छ रोडमा क्या, सबै भिड रोडमै छ जस्तो लाग्छ. त्यही भएर चाहिँ धेरै नै ध्यान दिएर यता चलाउनुपर्छ. एउटा यो भलुवाईको पेट्रोल पम्प छ, यो चाहिँ राम्रो छ, हेर्न सक्नुहुन्छ. वान अफ द गुड लुकिङ वन्स अराउन्ड हियर. हरियाली छ. ओ म्यान के गरे भाइ, यही भएर भन्छु गाइज, यही भएर भन्छु धेरै नै ध्यान दिएर हिँड्नुपर्छ. अलिकति इफ हजुरको ध्यान हट्यो भने चाहिँ क्रास यत्तिकै हुन्छ क्या. यो रोडमा चाहिँ मान्छेहरू धेरै नै बौला छ क्या, तिन तिनजना बसेका हुन्छ विथआउट हेलमेट. यतातिर चाहिँ त्यो हेर्न पाइन्छ, किनभने इन्डिया नेपाल बोर्डर हो नि त यो खासमा. अनि उताबाट इन्डियनहरू पनि आएर घुमिरह हुन्छन्. टिकटक बनेको त्यहाँ छप्रीहरूको यहाँ कलेक्सन छ, हेर्न सक्नुहुन्छ. ल ल ल, दामी दामी, किप इट गोइङ.
सब छपरीहरु हाम्रो रोडे ब्लक गरेर के गरे यार त्यही भएर भन्छु गाइस प्लिज बी सेफ यो रोड 6 लेन हो कि 4 लेन हो यो 6 लेन हो कि 4 लेन हो यो 2-4 लाइन हो का 6 लेन हो 6 लेन त धेरै 4 लेन हो ओ 4 लेन रोड रहेछ यो अनि हेर्न सक्नुहुन्छ कति दामी रोड छ हाम्रो यो सिरासम्म चाहिँ छ है त यो कति क्लियर छ कति दामी छ तर अब हेरौँ लङ टर्ममा कस्तो हुन्छ यो सायद इन्डियाबाटै कन्स्ट्रक्ट गरे हो इन्डियाकै लाइक के भन्छ त्यसलाई बिल्डर्सहरूलाई दिएको हो जस्तो लाग्छ मलाई यो रोड बनाउनलाई चाहिँ कन्ट्र्याक्ट चाहिँ त्यही भएर चाहिँ रोड चाहिँ राम्रो छ बम्प्स चाहिँ धेरै छैन समतल छ रोड क्लिन छ स्ट्रिट लाइट्स चाहिँ भएको भए राम्रो हुन्थ्यो अनि यहाँ फुलसुल हालिदिएको भए अझै तर के भन्ने अब गाई बाख्रा भैँसीहरूले नै खाइदिन्छन् होला कि के थाहा आएर नो द एक्ज्याक्ट रियालिटी अफ दिस प्लेस है तर हुन त छ फुलहरू बढ्यो भने लाइक ठुलो ठुलो रुख भयो भने चाहिँ अझै राम्रो देखिन्छ अनि त्यसमाथि नै स्ट्रिट लाइट भइदियो भने यस्तो टर्न भएको रातिघरि चाहिँ धेरै नै हेल्पफुल हुन्छ रातिघरि चाहिँ झ्या हुन्छ कि रोडमा केही भिजिबिलिटी हुँदैन अनि मान्छेहरूलाई यताउता नहेरिकन आइदिने रोड क्रस गरिदिने अनि त्यहाँ चाहिँ धेरै नै झ्या हुन्छ सो हाम्रो लाइक हाम्रो जिल्ला सिराहा जिल्ला पर्छ क्या हाम्रो मेन डिस्ट्रिक्ट भनेकै यही हो हाम्रो मेन ठाउँ डिस्ट्रिक्टमा जे सबै काम हुन्छ नि सबै यहीँ आएर गराउनु पर्ने हुन्छ लाइक नागरिकता बनाउने पासपोर्ट बनाउने परिचय पत्रहरू सबै यहीँ नै हुने हो कोर्टहरू पनि छ यहाँ डिस्ट्रिक्ट कोर्टहरू सो दिस इज द हब है सिराहा जिल्लाको डिस्ट्रिक्ट नै यही हो अनि यो त हब नै पर्ने भयो सो यहाँ चाहिँ सबै कामहरू हुन्छ लाइक त्यो डकुमेन्टेसनवाला कामहरू चाहिँ सबै मलाई धेरै आइडिया त छैन तर सबै नै यहीँ नै हुन्छ मेन हटस्पोट नै यही हो हबै यही हो भन्दा पनि हुन्छ अनि यहाँ हामी चाहिँ अब सिराहा आइपुग्यौँ यही नै हो सिराहा मेनली भन्ने हो भने चाहिँ अनि यहाँसम्म चाहिँ लाइक 4 लेन छ है त त्यहाँ चोकसम्म लाइक गोलचक्करसम्म सिराहाको यो ट्राफिक चोकसम्म भन्दा पनि हुन्छ यहाँ पनि पेट्रोल पम्प छ सिराहाको सो यो शिवा चोक हो यताबाट लेफ्ट लिएपछि हजुरहरू लाइक लोका बोर्डर पनि जान सक्नुहुन्छ अनि यताबाट राइट लिँदा चाहिँ खै कता पुग्छ त्यो चाहिँ मलाई थाहा छैन एक्ज्याक्टली गोप्रो चलन यार फेरि ह्याङ भएको थियो अघि बोलेको सबै खेर गयो यस्तो हुन्छ लाइक भिडियो चाहिँ फ्रिज हुन्छ बोलेको मात्रै अडियो हुन्छ क्या भिडियो चाहिँ एउटै फ्रेममा लाइक फ्रिज भएर अड्केको हुन्छ अडियो चाहिँ हुन्छ हजुरले बोलेको अनि त्यो अडियो युज गरेर के गर्ने अब भिडियो नै नभएपछि त सो यहाँबाट हजुरहरूले स्ट्रेट लिनुपर्ने हुन्छ अनि सिधै माडर पुगिन्छ उता लेफ्ट लिएपछि चाहिँ हजुरहरू लाइक भगवान्पुर पुग्न सक्नुहुन्छ अनि त्यही भगवान्पुरबाट लोका बोर्डर पनि जान सक्नुहुन्छ है त इफ लोका चाहिँ जान चाहनुहुन्छ भने यताबाट पनि जानु मिल्छ त्यही नै हो गोप्रोले चाहिँ अप्ठ्यारो बनाइरहेको छ क्या आइएम ट्राइङमा बेस्ट टु मेक ब्लग्स है मलाई पनि इन्टरटेन गर्नु मन छ अडियन्सलाई देखाउनु मन छ ब्लग गरेर सबै आफ्नो एरिया यताउति कतै घुम्न गएको सामान लिन गएको के गर्न गएको यस्तै इन्ट्रेस्टिङ कुराहरू देखाउन त मन लाग्छ तर के गर्नु गोप्रोले नै साथ दिएको छैन क्या यहाँ टिकटक टिकटक अनब्यान हुनै हुँदैन क्या टिकटक अनब्यान हुनै हुँदैन ल गाह्रो छ यार तर म नराम्रो चाहिँ भन्दिनँ है राम्रो कन्टेन्ट बनाए त ठिकै हो भ्लगिङ गर्दाखेरि चाहिँ अलिकति डाइभर्ट चाहिँ भइदिन्छ माइन्ड किनभने यता बोलिरहेको हुन्छु गोप्रो पनि हेरेर आउँछु अनि रोड पनि हेरेर आउँछु गियर पनि हेरेर आउँछु कति धेरै कुरा म्यानेज गर्नुपर्छ क्या एकैचोटि सो या गाइज इफ आइ एम टकिङ फास्ट देन प्लिज आइ एम सरी फर द्याट प्लिज इग्नोर द्याट है आइ एम ट्राइङ माई बेस्ट टु टक स्लो फ्लो फ्लोमा गएपछि बोलिदिइहाल्छु क्या म फास्ट अनि यहाँबाट चाहिँ लेफ्ट लिनुपर्छ उता सिधै गएपछि अर्कै गाउँ पुग्छ अनि उताबाट पनि आउनु मिल्छ त्यो चाहिँ सिराहा बाटोबाट आउने हो सिराहा बजारबाट अनि अब चाहिँ हजुरहरू लाइक हामी चाहिँ माडर आइपुग्यौँ यो माडर जाने बाटो नै हो अनि यहाँ पनि अगाडि चेकिङ हुन्छ इफ धेरै सामान ल्याउनुहुन्छ भने चाहिँ चेकिङ हुन्छ क्या अब ब्याग स्यागमा सानोतिनो छ भने चाहिँ मेन बोर्डरमा हेर्ने हो लाइक इन्ट्री पोइन्टमा त्यहाँ चाहिँ चेक गर्छ के हो किन ल्याएको भनेर त्यहाँ चाहिँ म अहिले हजुरहरूलाई देखाउँछु जाने बेलामा केही भन्दैन आउने बेलामा केही सामान ल्यायो भने चाहिँ चेक गर्छ सो त्यतिखेर चाहिँ आई विल सो यु गाइस यो भिडियो त स्योर मलाई थाहा छ स्योर सर्ट दिस विल बी टु लङ है अनि मैले चाहिँ जति सक्दो इन्फर्मेसन दिन खोजिरहेको छु है गाइस भिडियो लङ हुनसक्छ सो प्लिज इग्नोर द्याट एन्ड प्लिज वाच द फुल भिडियो टु गेट द फुल इन्फो है सो यहाँ पनि यो माडरको पेट्रोल पम्प हो अनि यताबाट हामीले राइट लिनुपर्ने हुन्छ यताबाट अर्कै गाउँ जान्छ सिधाबाट पनि पहिला जान्थ्यो बोर्डर तर अहिले चाहिँ खै आइरहनु त्यो बाटो चाहिँ झन् गइँदैन राइट लिनुपर्ने हुन्छ अनि यहाँबाट चाहिँ हामी इन्डिया नेपाल बोर्डर पुगिन्छ अनि जयनगर जान मिल्छ है त पानी परेको छ आज बाइक डेन्जर फोर हुने भयो जति बचाए पनि तर अब के गर्ने मनसुन सिजन छ रेनी सिजन जति बचाए पनि त्यही हो पोटहोल्सहरू हेर्न सक्नुहुन्छ हाम्रो रोड अघिसम्म राम्रै थियो तर यता रोड पनि धेरै डेभलप भएको छैन अनि हेर्न सक्नुहुन्छ कति धेरै ठाउँहरू भत्काएको छ यता पनि रोड फराकिलो बनाउने जस्तो छ क्या कुरा धेरै नै भत्काएको छ
अनि यता चाहिँ हाम्रो सबभन्दा क्लोजेस्ट बोर्डर पर्छ नि त, अनि धेरै मान्छेहरू आउनुहुन्छ सिराहाको माडरको त धेरै नै क्या क्लोज पर्छ, यत्तिकै केही सामान लिन मन भयो भने लिन पनि पऱ्यो भने सिधै यहीँ आउँछन् क्या, किनभने चिप पर्छ नि त जेसुकै भने पनि, हाम्रो नेपालभन्दा त यत्तिकै चिप पर्छ किनभने इन्डियाबाट मगाउने हो। सो त्यो कमिसन चाहिँ बिचको कमिसन चाहिँ पसलहरूको कमिसन चाहिँ लाइक डाइरेक्टली हामीले किन्छौँ नि त, त्यतिखेर चाहिँ त्यो प्रफिट खान मिल्दैन अनि त्यो मार्जिन चाहिँ हामीलाई डिस्काउन्ट जस्तै हुन्छ क्या, त्यहाँबाट चाहिँ हामीलाई अलिकति सस्तो हुन्छ, खासमा त्यति मात्रै हो, धेरै ह्युज डिफ्रेन्स पनि हुँदैन कुनै कुनै कुरामा चाहिँ हुन्छ। अनि हाम्रो इन्डिया नेपाल बोर्डर हाम्रो नेपालमा चेकिङ हुने भनेको खासमा यही हो, त्यो नेपालको चेकिङ हुने स्पट भनेको हाम्रो माडर सिराहा, माडर सिराहा भन्सार कार्यालय माडर सिराहा, माडर भन्ने ठाउँ हो यो चाहिँ, सिराहा माडर भन्दा पनि हुन्छ, अनि यही चेक हुन्छ सबै भन्सार, यहीँबाट हजुरहरूले गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ पर्मिट। अनि अब चाहिँ हामी लाइक इन्डियामा छिरिसक्यौँ है त, त्यो चाहिँ हाम्रो नेपाल बोर्डर थियो, अब यहाँबाट चाहिँ हामी इन्डिया छिरिसक्यौँ भनौँ न, बाटो त्यस्तै छ इन्डिया छिर्ने बित्तिकै खत्तम छ बाटो, त्यहाँ चाहिँ बोर्ड छ वेलकम टु इन्डिया, त्यहाँबाट चाहिँ अझै पुरै इन्डियामै हुन्छौँ क्या हामी स्पेसिफिकली भन्ने हो भने, बाटो हेर्न सक्नुहुन्छ धेरै नै खत्तम छ बाटो त के भन्ने। सो यहाँबाट लेफ्ट लिँदा पनि हुन्छ, राइट लिएर जाँदा पनि हुन्छ, तर बन्द छ र ओके, राइटबाट चाहिँ जान मिल्दैन, मेबी केही सिक्युरिटी रिजन्स होला यिनीहरूको। अनि यो चाहिँ वेलकम टु इन्डिया बोर्डर बोर्ड चाहिँ छ यहाँ, यहाँबाट चाहिँ हामी इन्डिया छिरिसक्यौँ, छिर्न त त्यहीँबाट हो तर स्पेसिफिकली भन्ने हो भने यहाँबाट चाहिँ हामीलाई वेलकम गरेको छ, बोर्डर चाहिँ त्यहीँबाट हो खासमा। सो बाटो हेर्न सक्नुहुन्छ, यस्तो छ हालत, यस्तै छ हालत धेरै कुराको के, अब हाँस्न त किन हाँस्नु है, तर यस्तै छ कन्डिसन, अनि के अब कसरी इधर लगाइए न, अरे यार अब उतरो भाई, रुकिए तानो थोड़ा सा, अब यहाँ आए पछि ए तान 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 ना, गाह्रो छ, सानो बाटो छ। अनि हियर इज माई फ्रेन्ड, बडी बिल्डर फ्रेन्ड, फ्लेक्स गरिदियो एकचोटि, यस, यो चाहिँ मेमोरिज हुन्छ, चले पनि नचले पनि हु केयर्स, आफ्नै मेमोरिज त हो नि। जानुहोस् जानुहोस्, यहाँ चाहिँ ट्रक बिग्रेर गाह्रो भएको हो कि के हो, बिगड गया भाइ, ए बिगड गया, ए यो ट्रली बिग्रेको रहेछ यहाँ, जाउँ जाउँ जाउँ, बाटो खाली भयो बल्ल, अहिले फेरि भर्छ अनि हामी नै कुर्नुपर्छ, सभ्य मान्छेहरूले यस्तै हो, हेप छ सबले, वेट अ मिनट, कम अन डुड। अनि कसरी जान्छ यो गाडीहरू चाहिँ, छिर्छ र झर्छ होला त, एक सेकेन्ड, कसरी छिर्दैन त त्यो गाडी त, कसरी छिर्नु, छिर्दै छिर्दैन, अटो छिर्ने ठाउँमा स्कर्पियो छिर्छ त, यहाँ चाहिँ धेरै चिप छ ए, हस्को बढ्न पनि 2 लाख पर्छ, यो एमटी पनि 2 लाख पर्छ, हाम्रो नेपालमा कहाँ 6-6 लाख पर्न जान्छ, त्यही पनि हेर्न सक्नुहुन्छ बाटोको हालत, बिछडेको बिहार बिछडेको बिहार यस्तै हो। अनि अस्ति म आउँदाखेरि चाहिँ यहाँ मलाई रोकेको थियो क्या, फ्यान पनि चल्यो, गाडी गरम भयो, कम कम अन ब्रो, वाइ हरी दिस मच, अब यहाँ फेरि हर्न सुरु भयो, अब इन्डिया आउनै हुँदैन हर्न सुरु क्या, त्यही त यो बाटो फेरि हामी सानोदेखि आएर हो, बच्चैदेखिको अहिलेसम्म बनाएको छैन क्या यो बाटो चाहिँ, पहिला चाहिँ हामी यहाँ आउँदाखेरि चाहिँ त्यो टाँगा भन्ने चिजमा चढ्नु पर्थ्यो, त्यो घोडावाला रथ टाइपकै भनौँ न, अनि त्यसमै चाहिँ हामीले यहाँदेखि त्यहाँसम्म ट्राभल गर्नुपर्ने हुन्थ्यो, पहिला त झन् बाटो खराब थियो, अहिले यो बाटो चाहिँ बनाएकै छैन कि, अरू अगाडिको त बनाएको छ, त्यो त धेरै राम्रो बनाएको छ, हाम्रा मोदी सरकार त के भिडियो पहुँच्न चाहिए, मोदी सरकार हाम्रा बिछडा हुआ बिहारका रोड बना दिजिए, बहुत दुख हो रहा है हमको, आने जाने के लिए बहुत समस्या होता है, देखिए पाइल्स का बोर्ड, पाइल्स सबै छ यहाँ, जे ठिक गराउनु छ यहाँ भइहाल्छ मजाले,
यहाँ हेर्न सक्नुहुन्छ प्लाटिना 50,000 पर्दैन, त्यति सस्तो छ। अनि हाम्रो नेपालमा 2,00,000 पुग्न गइसक्यो। कति धेरै ट्याक्स लिने के नेपाल सरकार, 50,000-80,000 पर्ने बाहेक नेपालमा 2-2.5 लाख पर्दिन्छ यार यही साइनहरू। मेरै यो हस्क बढ्नको कुरा गर्ने हो भने यहाँ चाहिँ 2,00,000 पर्न जान्छ अनि हाम्रो नेपालमा चाहिँ 6,00,000 6.5-6.5 जतिको छ लगभग भनौँ न। अहिले चाहिँ मेबी डिस्कन्टिन्यू नै भएको छ, अब जहाँ स्टक छ त्यहीँ मात्रै भनेको मैले। सो बाटो त धेरै नै खत्तम छ यार, चलाउनै नसक्ने। तर खासमा यो गाउँ नै हो बिहार गाउँ, देहात गाउँ। यहाँ हेर्न सक्नुहुन्छ गाई गोरु छ तर स्कर्पियो पनि छ, त्यति छ सान यहाँको। सस्तो छ नि त सबै कुरा, सबले किनिदिन्छ। पानी पर्दा त झन् गाह्रो यार यहाँ चलाउन, अझै बाटो खराब छ अगाडि, अझै त्यो साँगुरो बाटो अझै खराब छ। त्यो बाटो पनि खराब नै छ नि, यत्रो त छ। अनि यहाँ पनि यो सशस्त्र सीमा बल हो कि के हो, यो चाहिँ इन्डियनहरूको हो खासमा। अनि यहाँ चाहिँ चेकिङ हुन्छ, भन्सार भन्दा पनि हुन्छ, खै के हो उनीहरूको पर्मिट सर्मिट होला मेबी इन्डियनहरूको लागि। मद्यपान वञ्जित हे, त्यही भएर बिहारमा चाहिँ ब्यान्ड छ है त अल्कोहोल, अनि त्यही भएर हाम्रो सिरा माडरमा गएर खान्छन्। सो यहाँ गाइज यो बोरिङ रोड कति देखाउनु हजुरहरूलाई, आइएम गोइङ टु सी गाइज आफ्टर अ बेट आफ्टर क्रसिङ दिस पोर्ट होल्स है। लेट्स गो। जयनगर बौद्ध चौक, बेलाबाद चौक जयनगर हो खासमा, हेर्न सक्नुहुन्छ यहाँ शान्तिनो बजार छ, बेलाबाद चौक जयनगर। खासमा हामी जयनगर छिरिसक्यौँ अब चाहिँ अफिसियली इन्टर्ड। अनि यहाँ चाहिँ नेपाली बाइक्सहरू हजुरहरूले धेरै हेर्न सक्नुहुन्छ किनभने सबैजना यतै आउँछन् सामान लिन बाइक बनाउन। यताको रोड हेर्न सक्नुहुन्छ क्या राम्रो छ, क्या ठ्याक्कै इन्ट्री पोइन्टकै रोड बनाइदियो भने कस्तो राम्रो हुन्छ, सहज हुन्छ नि त आउनलाई पनि। त्यतिभरि चाहिँ झ्याउ लाग्छ क्या बाइक कुदाउनु पनि। यो एनएचवाला रोड कस्तो दामी छ, क्या स्मुथ छ क्या इन्डियाको रोड। यो चाहिँ मैले यो भन्नु खोजेँ होइन कि इन्डियाको रोड मात्रै खराब छ, हाम्रो नेपालको पनि धेरै नै खराब छ, बट स्टिल त्यो इन्ट्री पोइन्टको नेपाल इन्डिया बोर्डर हो, त्यहाँ त एटलिस्ट अलिकति बढी ध्यान दिनुपर्ने हो नि त। बेसिकली आइ एम इन्ट्रेस्टेड द्याट टु इम्प्रुभ अझै है ट्रान्सपोर्टेसनको लागि चाहिँ। जान त आउँछन् नै जान्छन् नै, म पनि आइ नै रहेछु गइ नै रहेछु यस्तै बाटो भए पनि, इट डजन्ट म्याटर, बट राम्रो बनाइदियो अझै सहज हुन्छ भन्नु खोजेँ। पानी परा रहेछ यता पनि, धन्न हामी भिजेनौँ स्टिल, तर अब चाहिँ पर्दैन होला हेर्दाखेरि त, अब खै जाने बेलामा के हुने हो। अब यहाँ हेर्न सक्नुहुन्छ यस्तै नै हुन्छ, मोस्ट अफ द पर्सन्स वोन्ट वेयर हेलमेट है त, यु वोन्ट सी देम सी। मैले ठाउँलाई नराम्रो भनेको चाहिँ होइन, पर्सन्स आर नराम्रो के, एटलिस्ट वेयर हेलमेट गाइस। जतिसुकै बाइकरलाई हेर्नुहोस् है त, 3-3 जना 4-4 जना राखेको हुन्छन् अनि हेलमेट त हुँदै हुँदैन क्या, लुक एट दिस, जहाँसुकै हेऱ्यो पनि हेलमेटै हुँदैन क्या। एटलिस्ट हाम्रो नेपालीले त हेलमेट लाउँछन्, त्यो कुरामा मलाई खुसी लाग्छ। अब उनीहरूकै सेफ्टी हो क्या खासमा, कसैलाई केही दिने होइन, कसैले केही पनि पाउने होइन क्या, आफ्नो सेफ्टी हो। कोही कोहीले लगाएको छन् आजभोलि त जेस् धेरै नै इम्प्रुभ भएको छ पहिलाभन्दा। यहाँ हेर्नुहोस्, यहाँ पनि हेर्नुहोस्, तर कोही कोहीले सी हाम्रो नेपालको दाजुभाइहरूले लगाएर हिँड्छन्। आई लाइक द्याट गाइज, एटलिस्ट त्यति त जेनरल नलेज हुनु पऱ्यो नि त बाइक चलाउँदाखेरि। यो चाहिँ इन्डियन ओइलको, यहाँको पेट्रोल पम्प हेर्न सक्नुहुन्छ कति डिस्टेन्स र डिफ्रेन्ट हुन्छ। सो यो चाहिँ कमला ब्रिज हो खासमा, हाम्रो नेपालको थ्रुबाटै आएको हो, यो चाहिँ इन्डियाको भयो, अब इन्डियाको पोर्सनमा पर्ने हो अनि इन्डियाकै भयो। यो चाहिँ खासमा कमला नदी नै हो हाम्रो, उता पर्ने कमला, त्यही कमला नदी यहाँसम्म हेर्न सक्नुहुन्छ पानीको फ्लो कति धेरै छ। अहिले जे होस् पानी परेछ क्या टन्नै, अनि भरिया छ, त्यो लेभलै राइज भएको छ। साइड दिम गाइज, एम्बुलेन्स हल्का स्लो, एम्बुलेन्स भनेको त यो के रहेछ त यो भाग गाइज, हेर्नुहोस् बिहारको क्राउड यस्तै हो। एम्बुलेन्स भनेको त साला नर्मल गाडी पो रहेछ यार, त्यो सरकारी गाडी पनि होइन क्या फेरि, अनि यत्तिकै फ्राउड हुन्छ त। अरे यार अलिक बिस्तारै जाऊँ न हौ, पानी छ के सब फोहोर हुन्छ यार, काम डाउन यार। भिडभाड हेर्न सक्नुहुन्छ, अब ठाउँै दिँदैनन्, दिस इज बिहार गाइज। नेपाल बोर्डर यताबाट पनि जान मिल्ने रहेछ, सेवहार अनि यता जयनगर बजार अनि उता ट्रेन स्टेसन सिधै, यताबाट पनि नेपाल बोर्डर जान मिल्छ। हेर्नुहोस् ट्राफिक छैन त्यही पनि ट्राफिक दिन्छन् यार,
यता रेलवे, यता पनि नेपाल बोर्डर, अनि यता चाहिँ जयनगर बजार। अब चाहिँ यताबाट चाहिँ जानुपर्ने हुन्छ अमेजनको अफिस, अलिक भित्रै छ, लाइक ट्रेन स्टेसनबाटै जानुपर्ने हुन्छ। सो लेट्स गो, टाइम पनि बढी भइसक्यो यार, बन्द चाहिँ नहोस् प्लिज गड, किनभने यहाँ नेटवर्क पनि समात्दैन, डाटा पनि आउँदैन, वाइफाई पनि धेरैले यहाँ राख्दैनन् के, सबले यहाँ डाटा नै युज गर्छन् मन्थली प्याकेज लिएर, अनि गाह्रो हुन्छ, कसैले हेल्पै गर्दैन क्या। अब यहाँ भिडभाड हेर्न सक्नुहुन्छ, यो जयनगरको बजार हो, यहाँ चाहिँ भी बजार, नगर पञ्चायत जयनगरमा आपका हार्दिक स्वागत है। खै के हो नगर पञ्चायत भनेको, पेट्रोल त के हो, पानी पानीमा जीवन जल मिसाएको जस्तै देखिन्छ त। जयनगर बजार हेर्न सक्नुहुन्छ, कति धेरै भिडभाड छ, यहीँ पाइरा हुन्छ अपोलोको टायर्स, स्टड्स हेलमेट्सहरू पनि मैले यहीँबाट लिएको, यो स्टड्स हेलमेट मैले लगाएको, मैले रिसेन्टली भिडियो पोस्ट गरेको थिएँ, अनि त्यही हेलमेटहरू स्टड्सको लिन छ भने एसएमकेहरू पनि पाउँछ, अलिकति अलिकति भन्नाले पनि 500 जति त यत्तिकै मार्जिन पर्छ होला क्या डिफ्रेन्स, मलाई जहाँसम्म लाग्छ 500 जतिको डिफ्रेन्स छ है त प्राइसमा। सो यहाँ आएर चाहिँ लिन सक्नुहुन्छ, है बोर्डर छेउमा हुनुहुन्छ भने, सिराहा गोल बजार चौरबा यताउति हुनुहुन्छ भने चाहिँ यो बोर्डरमा आएर लिन सक्नुहुन्छ। अरू घरको सामानहरू पनि, ओ माई गड कस्तो जाम, घरको लागि पनि सामानहरू लिन सक्नुहुन्छ धेरै नै, जे जे लिने छ सबै पाउँछ, ग्रोसरी इच एन्ड एभ्रिथिङ। मोस्टली यहाँ ग्रोसरी लिन आउँछन् मान्छे, सप्सहरू, घरको सामान, खानेकुराहरू, मरमसलाहरू चिप पर्छ नि त, अनि लाइक लुगाहरू, बिहे हुँदाखेरि चाहिँ त्यस्तै लुगाहरू, साडीहरू। सो त्यस्तो लिन छ भने चाहिँ जयनगर आउन सक्नुहुन्छ, धेरै नै बोर्डर छ हाम्रो छेउमा, उता पनि लदनिया बोर्डर छ, यता उता भन्ने हो भने लाहानबाट चाहिँ जाने भनेको लोका बोर्डर छ, बोर्डरहरू त छ धेरै नै, इन्डिया हाम्रो छेउमै पर्छ कि यता तराईबाट चाहिँ खासमा। सो यहाँ झ्याउ छ है, यो बाटोमा चलाउन धेरै नै भिडभाड छ, जिम यता देखाएको थिएँ भाइ मैले, यता थियो एउटा नयाँ जिम खुल्या छ, ऊ त्यहाँ छ, द स्वेट अरिना। सामानहरू चाहिँ यही सब हो, यसमा सायद टेल टाइडी छ, यसमा चाहिँ इन्जन ओइल छ जस्तो मलाई लागिरहेको छ, इट्स हेभी, म यसको 125 R है, यो चाहिँ भर्खरै नेपालमा लन्च भएको छ, तर यो एक्सट्रिम 164V अपसाइड डाउन, क्या दामी छ, अनि द बेस्ट कलर है, लभ दिस वान, यो चाहिँ ब्ल्याक कलर हो, 1 Revlon क्लिन वान, पस गुड वान चाहिँ 1000 रुपियाँमा, ओन्ली 1000 IC, नेपालको हाम्रो 1600 भन्दा पनि हुन्छ, सो इट्स सुपर गुड है, राम्रो लाग्यो मलाई, जे होस्। अनि हेयर इज द NS 400G है, भर्खरै नेपालमा लन्च भएको, एज यु गाइज क्यान सी, यो चाहिँ ब्ल्याक कलर हो,